हे गाइस वेलकम ब्याक टु माई न्यू भिडियो। जस्तो कि तपाईँ देख्न सक्नुहुन्छ फेरि पनि आइसकेको छु मेरो नयाँ भिडियो लिएर होइन। अन्त अहिले चाहिँ हामीहरू बनाउँदैछौँ फाले होइन। यो फाले चाहिँ किन बनाएको भन्दा चाहिँ हाम्रो पर फुटबल म्याच हुन्छ त्यहाँ चाहिँ लिएर जानुको लागि। अन्त चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो टाउकोमा चाहिँ यत्रो पिम्पल आइदिरहेको छ टिका जस्तै होइन। अन्त चाहिँ यहाँ भाइले भन्दैछ तपाईँ हेलो। अन्त चाहिँ हामीहरू सबैजना सामान लिएर जाँदैछौँ होइन। फुटबल म्याच अलिक पर हो नि त त्यहाँ भन्दा। अन्त चाहिँ यहाँ मेरो साथीले पनि तपाईँहरूलाई भन्दैछ हेलो। अन्त चाहिँ हामी अगाडि बढ्दैछौँ होइन। अन्त चाहिँ टक्कै त्यहाँ आइपुगेर अलिक अगाडि हामी पुग्न आँटेको थियौँ। अन्त चाहिँ यहाँ चाहिँ खोला पनि तर्नुपर्ने हुँदो रहेछ होइन। माथिबाट जाँदा पनि हुन्थ्यो तर हामीले चाहिँ बाटो गयौँ होइन। अन्त चाहिँ खोला चाहिँ अहिले अलिक धमिलो रहेछ किनकि पानी परेर होला सायद होइन। अन्त चाहिँ यहाँ हामी खोला तर्यौँ भन्दै भने अनि त्यहाँदेखिको चाहिँ हामीहरू खाँदैछौँ यहाँ झ्यालमुरा होइन। अन्त चाहिँ यता चाहिँ हुनुहुन्छ हाम्रो भाउजू होइन। अन्त चाहिँ फेरि यतानिर छ हाम्रो भाइ। के खाएको अरे एकदम बिक्री नभएर चाहिँ एकदम झालमुरा खानु